Hello, namaste everyone. I am Magneswar Tozu. Once again, I am making a video for SE appearing students, and the subject is social studies. Method of preparing timeline. ल तपाईलाई अब म timeline जस्तो कि तपाईलाई थाहा छ timeline अन्तर्गत तपाईलाई के गर्नुपर्छ भनेर त्यही पनि तपाईलाई अझ if you have any problem, I can give some advice or suggestion. And the question is prepare a timeline of events of 2078 and 2079 of Nepal अथवा इन नेपाल। अब 2 वर्ष 78 देखि 79 सम्मको यो 2 वर्षको टाइमलाइन कसरी बनाउने भन्दाखेरि हामीले बटम टु टप आउने है। बटम टु टप भनेपछि यसरी, जस्तो कि 78 बाट 80 सम्म जानु पर्यो। 78 देखि 80 सम्म जानको लागि मुख्य कुरो फर्स्ट अफ अल वी निड टु नो कति वर्ष भन्ने कुरा तपाईले बुझ्नु पर्यो। 78 को तलबाट बटम टु टप भइसकेपछि 78 देखि 80 सम्म जानु पर्यो, 3 वर्ष। नम्बर सी मा पुगे है त। ए बी मा 2080 भनेर लेखेँ मैले। 2078 देखि 79 सम्म लेखेपछि 2080 को पनि त लिनु पर्यो नि त हैन। वैशाख जेठ असार हुँदै जान्छ चैत्रसम्म। अब सी नम्बरमा 3 इयर 10 वर्ष भनेर निकाल्यौँ हामी। अब तपाईलाई डी नम्बरको एउटा कुरा गरेछु है। जुन डी नम्बरको हकमा तपाईलाई एउटा कुरा भनिहालौँ, यो हाम्रो एक्जामको कपी यस्तो हो भने यो माथिको जुन यो लाइन छ नि, अथवा भनौँ यो रेड लाइन देखि तलको लास्ट लाइन भनौँ न है, यहाँसम्म तपाईको कम्तीमा 22 सेन्टिमिटर अदरवाइज 24 सेन्टिमिटर हुन्छ। भनेपछि अब स्केल निकाल्ने तरिका के छ भन्दाखेरि 22 लाई 3 ले डिभाइड गर्दाखेरि 7.33 आयो। अब तपाईले 7.3 त लिनु भएन, बेटर 5 सेन्टिमिटर, बेटर 6 सेन्टिमिटर लिँदाखेरि राम्रो हुन्छ। 5.5 अथवा कतिपयले 10 लाइन इक्वल टु 1 इयर यसरी लेखेको पनि पाइन्छ। यसरी नलेख्नु होला कि तपाईलाई 3 इयर्सको लिनुपर्ने भएकोले 22 अथवा लेटर सपोज 24 मात्र गरे पनि हाम्रो कपीको लेन्थ, एक्जाम कपीको, त्यसलाई डिभाइड 3 ले गर्दाखेरि 3 कसरी आएको रे, सी नम्बर 3 इयरबाट आएको। यसरी 7.33 गर्दाखेरि मिलेन, त्यसकारण 5 सेन्टिमिटर लिँदाखेरि राम्रो हुन्छ। किन 5 सेन्टिमिटरै मैले लिए भन्दा कपीमा हामीले टाइमलाइन लेखाउने बेलामा अथवा लेख्ने बेलामा एकदम चिटिक्क परेको हुन्छ। यसरी हेर्नु त, स्केल इक्वल टु 5 सेन्टिमिटर इक्वल टु 1 इयर हुँदाखेरि बिचमा परेको हुन्छ। सकभर हामीले फिगर लेख्ने बेलामा कुनै पनि सब्जेक्टमा, नट ओन्ली इन सोसियल स्टडिज, इट विल बी बेटर पर्फर्मेन्स एन्ड बेस्ट प्रेजेन्टेसन इफ यु राइट एट सेन्टर पोइन्ट भनौँ न, सेन्टरमा लेख्यो भने। यसरी स्केल आइसकेपछि 3 सेन्टिमिटर इज इक्वल टु 1 इयर भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल मैले व्हाइट बोर्डबाट नै यसरी लेखेको छु तपाईलाई भनेर। ओके, अब 15 सेन्टिमिटर तपाईले बुझ्नुभयो होला। अब त्यसो हो भने 1.5 सेन्टिमिटर फ्रम रेड लाइन भनेर भनेको छु मैले। यो भन्न खोजेको के छ भन्दाखेरि जुन रेड लाइन भने छ, यो रेड लाइन, यो रेड लाइनबाट 1.5 सेन्टिमिटर, यो रेड लाइनदेखि यो मेजर लाइन छ नि जुन पर्टिकल लाइन, 1.5 सेन्टिमिटर लिनुपर्छ। किन 1.5 सेन्टिमिटर भन्दा यो 1.5 सेन्टिमिटर लिँदा 2080, 2079, 2078 भनेर बिएस अथवा एडी हामी लेख्न सक्छौँ मजाले। 1 सेन्टिमिटर मात्र लिएको खण्डमा हामीले यो 1.5 सेन्टिमिटर हेर्नुहोस् त, मैले देखाइरहेको छु यसरी 1.5 यो माथिको पार्ट है, 2080 को तल। र 1 सेन्टिमिटर मात्र लेख्दाखेरि 2080, 2079 अथवा इयर अथवा यो इयर भनौँ न, वर्ष लेख्न सकिँदैन अथवा गाह्रो हुन्छ। अब स्केल यस प्रकार आयो। स्केल भन्नाले 5 सेन्टिमिटर इज इक्वल टु 1 इयर। स्केल पछि यो कोलन राख्ने, 5 सेन्टिमिटर इज इक्वल टु 1 इयर भनेर यसरी बक्समै लेख्नुपर्छ है, स्केल। ओके, अब टाइटल दिनु पर्यो। टाइटल दिइसकेपछि टाइटललाई पनि अन्डरलाइन गर्नु पर्यो। जस्तो कि टाइटल यसरी, टाइमलाइन अफ इभेन्ट्स अफ नेपाल फ्रम 2078 टु 79 भनेर टाइटल पनि दिने। र अब डिभिजनमा जानु पर्यो है। डिभिजन भन्नाले जसरी हामीले 5 सेन्टिमिटर इज इक्वल टु 1 इयर लेख्यौँ नि, 5 सेन्टिमिटरको 3टा हामीले खिच्नु पर्यो, किनकि हामी 2078 र 79 को हामीले टाइमलाइन यसरी बनाउँदैछौँ। 2078, 2079, 2080 को यसरी 3टा वर्ष हेर्दाखेरि 3टा वर्ष जस्तो लाग्छ, खासमा 2 वर्ष मात्र हो। 78 देखि 79 भनेको 1 वर्ष हो, फेरि 79 देखि 80 सम्म भनेको 1 वर्ष हो। यसरी 78 देखि 79 सम्ममा जम्मा 11वटा लाइन हुन्छ, इन्क्लुडिङ 78 र 79 13 लाइन हुन्छ। 13 लाइन बराबर त हाम्रो के हुन्छ त,
12 महिना हुन्छ। यसरी डिभिजनमा जानु पर्यो है। डिभिजनमा गइसकेपछि हामीले के लेख्यौँ त 1 सेन्टिमिटर फ्रम मेजर लाइन। अब 1 सेन्टिमिटर फ्रम मेजर लाइन भनेको के भन्दाखेरि यो बक्स छ नि, यो बक्स हेर्नुहोस् त 1 सेन्टिमिटर भनेको यो तलको हेर्नुहोस् त 1 सेन्टिमिटर। जुन यो मेजर लाइन छ, यो रेड लाइन त यो भइहाल्यो, मतलब यतापट्टि फेरि देखाइहाल्छु तपाईँलाई म। रेड लाइन जुन छ, रेड लाइनदेखि यो मेजर लाइन, यो मैले भर्टिकल लाइनलाई डिभिजन भएको भर्टिकल लाइनलाई भने मैले यो 1 सेन्टिमिटर छ भने यो मेजर लाइनबाट बक्सको 1 सेन्टिमिटर लेख्नु होला, एकदम राम्रो हुन्छ 1 सेन्टिमिटर लेख्दाखेरि। किन भन्दाखेरि फेरि तपाईँलाई 2 सेन्टिमिटर लिन मिल्छ कि मिलेन भनेर तपाईँले भन्नुहोला। 2 सेन्टिमिटर पनि लिन मिल्छ यदि बक्समा अक्षर थोरै छ भने पनि है। ल अब त्यसपछि हामी अर्कोमा जे नम्बरमा इक्वल बक्स हुनुपर्छ, लेन्थ एन्ड ब्रेथ पनि के हुनुपर्छ, बराबर हुनुपर्छ भनेर हामीले भन्यौँ। र यसरी यो एवं प्रकारले तपाईँले लेख्नुभयो भने राम्रो एउटा इभेन्ट्स अफ नेपाल फ्रम 2078 to 79 भनेर यसरी टाइमलाई लेख्न सक्छौँ। हेर्नुहोस् त, इयर इन बिएस माथि लेख्नु होला यसरी। अर्को कुरो इयर इन बिएस है, बिएसै लेख्नु होला कि त टाइटलमा तपाईँले लेख्नु पऱ्यो 2078 to 2079 बिएस भनेर। त्यसपछि यो इयर इन बिएस जुन लाइनमा लेखेको छ त्यहीबाट नै सिधा लाइन खिच्दाखेरि, वन लाइन कन्स्ट्रक्ट गर्दाखेरि इभेन्ट्स अफ नेपाल एउटै लाइनमा पर्छ, अन्डरलाइन गर्नु होला। सुरुमा मैले भनिहालेँ टाइटल पनि यो यहाँ यसमा भन्नुपर्छ मैले, टाइमलाइन अफ इभेन्ट्स अफ नेपाल फ्रम 2078 to 79 भनेर यसरी अन्डरलाइन गर्नु होला। त्यसपछि इयर इन बिएस, इभेन्ट्स अफ नेपाल, अनि त्यसपछि यो हाम्रो इक्वल बक्समा यो डिभिजन पछि यसरी जेस्ट 8 डिजोल्युसन अफ पार्लियामेन्ट अनि 2078 को है यो। अब तपाईँले 2078 को जुन पहिलो लाइन छ नि, पहिलो लाइनलाई वैशाख पनि भन्न सक्नुहुनेछ, अथवा यो पहिलो लाइनलाई वैशाख, त्यसपछि सेकेन्ड लाइनलाई जेठ भनेर मैले भने। र तपाईँ कतिपयले 2078 को तलकोलाई यो चैत्र पनि मानेको पाइन्छ, त्यसरी पनि नमिल्ने होइन, मिल्छ। अब यहाँ तपाईँलाई नयाँ कुरा के भनेछु भन्दाखेरि जेष्ठ 8मा जुन वैशाख त पहिलो लाइन भइहाल्यो, सेकेन्ड जेष्ठ भइहाल्यो, असारको पनि छ हाम्रो। असार 29 2078मा शेरबहादुर देउवा बिकेम प्राइम मिनिस्टर भनेपछि अब जेष्ठ 8मा जुन बक्स लेख्यौँ, असार 29 को बक्समा फरक छ। भन्न खोजेको यदि यो 78बाट 78 को जेठबाट एक लाइन सिधा यसरी राइट ह्यान्ड साइडमा कोर्ने बेलामा के हुन्छ, जस्तो कि 79 वैशाख 30 को माथिको पोस्ट 10 जस्तो हामीले ड्र गऱ्यो भने बक्स असार 29 र जेष्ठ 8मा 8 को जुन बक्स दुईवटा छ नि त्यो के हुन्छ, टच हुन्छ। यसरी टच नहुने गरी तपाईँले यसरी लेख्नु होला, किनकि मेजर लाइन त हाम्रो यो जेष्ठको सिधा गइरहेको छ नि राइट ह्यान्ड साइडमा। यसरी तपाईँले मैले भन्न खोजेको बुझ्नुभयो होला है। जस्ट यहाँ हेर्नुहोस् त, फेरि एकपल्ट भन्छु। पुस 10 पुष्पकमल दाहाल बिकेम प्राइम मिनिस्टर अफ नेपाल, अनि लोकल लेभल इलेक्सन वाज हेल्ड वैशाख 30। यो जुन मैले यो लाइनबाट वैशाखबाट सिधा यसरी लाइन खिचेको छु, त्यो लाइनबाट सिधा माथि बक्सको लाइन छ नि माथि तल गइरहेको छ नि, पुसको पनि हेर्नुहोस् त, पुसबाट सिधा, जबकि असार 29 र जेष्ठको छैन, लाइनबाटै सिधा बक्स लेखेको छु। यसरी सिधा बक्स लेख्दाखेरि के हुन्छ त, यो दुईवटा बक्स जुत्दैन। बक्स जुत्ने गरी लेख्यो भने राम्रो पनि हुँदैन, मार्क्स पनि त्यहाँबाट कम्तीमा 0.5 मार्क्स काट्न सक्छ है। र स्केलको जहाँ स्केल मैले जुन ठाउँमा लेखेको छु तीन ठाउँमा लेख्नु होला। अझ हल्का राइट ह्यान्ड साइडमा लेख्यो भने बेटर हुन्छ। जसरी हुन त यसमा पनि अलिकति बिचमा छ लगभग। यसरी तपाईँले एउटा जति सिकाए पनि नपुग्ने कि यो टाइमलाइन, तपाईँलाई टाइमलाइन भन्नुको लागि भनेर मैले दुईवटा त अलरेडी भिडियोहरू छ, त्यो धेरै भाइरल भएको छ, र यो थर्ड टाइमलाइन हो यो। भनेपछि तपाईँले यो टाइमलाइन बुझ्नुभयो कि भएन तपाईँले कमेन्टमा लेख्नु होला। तर तपाईँलाई यो बाहेकको पनि, जस्तो यो 3 वर्षको बाहेकको पनि अर्को पनि म तपाईँलाई टाइमलाइन देखाउँदैछु। तर यसमा फेरि तपाईँको प्रश्न हुनसक्छ, 2080 पछि यो माथि किन डिभिजन नगरेको, यो अलिकति बढी नै भएको हो, यतिसम्म गर्दाखेरि यो खासै गल्तीसम्म त होइन नि होइन, अलिकति तल ल्याए पनि हुन्छ इभेन्ट्स अफ नेपाल अथवा इयर इन बिएसलाई। ल अब अर्कोमा एकचोटि जाउँ है त। अर्कोमा यतापट्टि टाइमलाइन अफ डिजोल्युसन अफ पार्लियामेन्ट। नेपालको हकमा पार्लियामेन्ट त धेरै डिजोल्युसन हुन्छ होइन, भइरहेछ। जस्तो कि 2017 पौष 1 मा पार्लियामेन्ट डिजोल्भ भयो फर्स्ट टाइम है। किङ महेन्द्र dissolved the parliament after the increase of the agreement with BP Koirala अथवा BP Koirala was arrested भनौँ है, and that was also taken as अथवा considered to be
अर टेकन एज रोयल टेकओभर पनि भनिन्छ किङ महेन्द्रको है, अथवा 7 सालमा जुन डेमोक्रेसी आयो 2017 पौष 1 मा त्यो एक किसिमबाट हत्या भयो, अपहरण भयो। जे होस्, अब यहाँ तपाईँलाई यो सम्बन्धमा भन्दैछु म, जस्तो कि 2010 देखि 2080 सम्म छ। अघि भने जस्तै स्केल कसरी निकाल्ने त, 2010 देखि 80 सम्म भनेपछि त यो 2077 पौष 5 सम्म लेखेको छु है। यसमा डिजोल्युसन अफ पार्लियामेन्ट, जस्तो कि जेस्ट 8 2078 को त लेखाएको छैन, फेरि यो 1 वर्ष पुरानो भएको कारणले 1 वर्षभन्दा बढी भनौँ न, किन भन्दाखेरि अघिको भिडियोमा होइन कि अघिको फोटोमा 2078 यो यतापट्टि अघिको भिडियो भन्दाखेरि यतापट्टि विशेष गरी मैले यहाँ यो त पुरानो भयो के अरे होइन। जे होस्, 78 मा पनि ज्येष्ठ 78 मा पनि ज्येष्ठ 8 गते पार्लियामेन्टको डिजोल्भ भएको थियो है। अब त्यसकारण मैले मुख्य कुरो कन्सेप्ट 2010 देखि 2080 सम्म भनेपछि 80 वर्ष भयो। 80 वर्षबाट 80 वर्षलाई हामीले 8 इयरको रूपमा लियौँ, अनि 8ले हाम्रो कपीको लेन्थ मैले 24 हुन्छ भनेको थिएँ, 22 देखि 24। अब 8 3 जा कति भयो त 24 भयो। त्यो हिसाबबाट 3 सेन्टिमिटर इज इक्वल टु 10 इयर लिए पनि हुन्छ। 3 सेम इज इक्वल टु 10 इयर लियो भने त सबै कपी क्याप्चर हुने पो 24 सेन्टिमिटर, त्यस कारण मैले 2.5 लिएको। तपाईँले 2 सेन्टिमिटर लिए पनि हुन्छ है। र एवं प्रकारले हेर्नुहोस् त कति राम्रो छ। इयर इन बिएस इभेन्ट्स पनि अन्दरलाइन, टाइटल पनि अन्दरलाइन। तर तपाईँले जहिले पनि टाइमलाइन लेख्ने बेलामा टाइमलाइन शब्द चाहिँ लेख्नुहोस् है। डायलेक्ट राइटिङमा डायलेक्ट लेख्नुपर्छ तपाईँले है, भने जस्तै। अनि यतापट्टि हेर्नुहोस् त, यो बक्स पनि सबै लेन्थ ब्रेड इक्वल छ। र एउटै मात्र कुरा छ, अघिको टाइमलाइन र यो टाइमलाइन के फरक छ भन्दाखेरि, अघिको टाइमलाइनमा हेर्नुहोस् त, अघिको टाइमलाइनमा एउटै बक्समा एउटै लाइनमा लेखेका छौँ हामीले, देखाएको छु मैले। भनेपछि यसमा त एउटै बक्समा पनि तिनवटा लाइन पनि हामीले देख्न सक्छौँ। किन भन्दाखेरि यो धेरै अक्षरहरू टेक्स्टहरू धेरै भएको कारणले। त्यसकारण एउटा बक्सलाई अलिकति हामीले ब्रेड पनि बढी राख्न सक्छौँ। दुईवटा लाइन एउटा लाइनमा अटेन भने दुईवटा लाइन पनि हामीले तिनवटा लाइन पनि लेख्न सक्छौँ। र अर्को किसिमको जस्तो कि टाइमलाइन अफ पोलिटिकल इभेन्ट्स 2072 देखि 2077, बिएससी नेपाल 72 देखि 77 सम्म। अब यहाँ 79 सम्म पनि त आउन सक्छ नि होइन। जस्तो कि मैले अघि भनेको थिएँ, मैले हुन त अघिल्लो मेरो टाइमलाइन लास्ट इयरको टाइमलाइनकै यो एउटा तपाईँलाई देखाएको छु। जस्तो कि स्केल 3 सेन्टिमिटर इज इक्वल टु 1 इयर भनेपछि 72 देखि 78 सम्म भनेपछि कति वर्ष भयो त, 3 4 5 6 7 8 भनेपछि कति भयो त, 6 वर्ष भयो। 6 वर्ष भएपछि त तपाईँको 22 सेन्टिमिटर भनेपछि, अथवा 7 वर्ष भए पनि 7 या 21 को हिसाबबाट 3 सेन्टिमिटर लिन पायौँ नि हामीले। यसरी 3 सेन्टिमिटर लिँदाखेरि 3 cm इज इक्वल टु 1 इयर लेख्यौँ। यसरी आश्विन 3 मा प्रोमल्गेसन अफ कन्स्टिट्युसन, मङ्सिर 10 र 21 मा। अब तपाईँले यहाँ नयाँ कुरा हुनसक्छ तपाईँले, जस्तो कि यो 74 साल मा यो हाम्रो पार्लियामेन्ट्री र प्रोभिन्सियल इलेक्सन वाज टेकन प्लेस इन 2 फेज के। त्यसकारण मङ्सिर 10 र 21लाई लेख्यौँ यसरी एउटै हामीले टेबलमा। अनि त्यसरी मङ्सिर 14 मा बाई इलेक्सन, पुस 5 मा डिजोल्युसन अफ पार्लियामेन्ट भनेर यसरी हामीले यो मन्थली वाइजकोमा यस प्रकार हेर्न सक्छौँ। अब त्यसो भए इन्टरनेसनली भन्दाखेरि वर्ल्ड वारको कसरी गर्ने त, हेर्नुहोस् त। वर्ल्ड वारको पनि तपाईँलाई म देखाउँदैछु, टाइमलाइन अफ हिस्टोरिकल इभेन्ट्स अफ फर्स्ट वर्ल्ड वार। अब यो टाइटल त माथि अन टप होइन, माथि नै लेखेको राम्रो हो। र यसमा चाहिँ मैले यो पुरानो यो के टाइमलाइन हो, तर त्यसो पनि मैले मिस्टेकसम्म होइन। जस्तो कि यसमा के छ भन्दाखेरि, यो फर्स्ट वर्ल्ड वारको यतापट्टि छ, सेकेन्ड वर्ल्ड वारको यतापट्टि छ। अहिलेलाई फर्स्ट वर्ल्ड वारको कुरा गरौँ। तपाईँलाई थाहा छ 1914 देखि 1990 सम्म भएको मेजर इभेन्ट्सको। अब तपाईँले त इभेन्ट्स त तपाईँले कन्ठ गरेर जानुपर्छ, पहिला पो दिन्थ्यो है एसएलसी हुँदाखेरि। अब एससी पछि विशेष गरी यो केही वर्ष भइसक्यो कि यो यसरी कन्ठ गरेर जानुपर्छ। 1914 मात्र हुनसक्छ, अथवा यतापट्टि के घटना घटेको है इभेन्ट्स दिन सक्छ 1914 भनेपछि। अब यसमा पनि हेर्नुहोस् त, मैले यो तपाईँले लाग्न सक्छ, यो सुरुको लाइनलाई जनवरी माने हो भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। अब माथि पनि हेर्नुहोस् त, यो 6 अप्रिलको जनवरी, यो 1917 को मेजर लाइनलाई गरेँ मैले, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल
जुनको पनि त्यही छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन। अब तपाईँले के भन्न सक्नुहुन्छ अथवा तपाईँको क्वेसन के हुनसक्छ भन्दाखेरि स्केल कहाँ प्रयोग गर्ने, पेन्सिल कहाँ प्रयोग गर्ने। अब त्योभन्दा पहिले डेट इन एडी र इयर इन एडी त लेख्नुपर्छ तपाईँले। डेट भन्नु र इयर भन्नु एउटै हो, तर इयर वा इएआर, इयर भन्नु इन एडी भन्नु राम्रो कुरा हो। र सँगसँगै अब यसमा स्केल यो मतलब पेन्सिलले यो बक्स बनाउने अनि टाइम डिभिजन गर्ने, अनि यो साल लेख्दाखेरि राम्रो हुन्छ भने अक्षर मात्र, अथवा इभन यो 1914 1915 पनि सबै पेनले लेखे पनि हुन्छ है। यसरी चिटिक्क परेको हामीले टाइमलाइन बनाउन सक्छौँ। मलाई लाग्छ तपाईँले बुझ्नु भएको हुनुपर्छ। र यसमा पनि हेर्नु त बक्सको लेन्थ, ब्रेड सबै एभ्रिथिङ इज पर्फेक्ट। स्केल पनि, स्केल पछि दुईवटा थोप्लो अथवा टु सेम इज इक्वल टु 1 इयर। अनि टाइमलाइनको शीर्षक माथि लेख्नु होला भन्ने छु मैले, तल लेखे पनि गल्तीसम्म त होइन। यसरी तपाईँले टाइमलाइन बनाउनु भयो भने 4 मार्क्स आउँछ है। टाइमलाइनको एउटा खराब पक्ष भने कि एउटा सौन्दर्य भने कि जतिपल्ट टाइमलाइन सिके पनि यो गल्ती भइरहेको छ कि। त्यही भएर तपाईँले यो भिडियोबाट तपाईँले केही बुझेको हुनुपर्छ भनेर आशावादी हुँदै आजको लागि यति नै भन्नु पर्ला। सो सब्सक्राइब माई युट्युब च्यानल। तर सब्सक्राइब माई युट्युब च्यानल त भने, तर जाँदै फेरि अर्को एउटा भिडियो तपाईँलाई हेर्नुहोस् त, टाइमलाइन अन कन्टेम्पोरेरी इभेन्ट्स अफ 2079 बिएस। 79 बिएसमा अहिलेसम्म के घटना घट्यो भन्ने कुराहरू पनि तपाईँको समक्ष यहाँ प्रस्तुत गरेको छु। तपाईँले यो डिमान्ड गर्नुभएको छ, कमेन्टमा भन्नुभएको छ। अब 1 वर्षको मात्र त अहिले हामीले देखाएको छैन अथवा हामीले कुरा गरेकै छैन। जस्तो कि वैशाख 30देखि माघ 1सम्म है। यदि यो तपाईँलाई यो भिडियो लामो भएको जस्तो अनुभव हुन्छ भने म यहीँ सकाउने पक्षमा छु। तर यति मात्र देखाउँदाखेरि पनि तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो कि यो हाम्रो 79मा त अब यो माघसम्म पुग्यो हामी है। फागुनसम्म पनि, फागुन उता पनि लेखे पनि केही फरक त पर्दैन। सुरुको वैशाखमा के घटना घटेको छ त्यो वैशाखमै लेखे पनि राम्रो हुन्छ। त्यही भएर वैशाख 30मा लोकल लेभल इलेक्सन, असार 6मा जेपी बहादुर सिंह एज अ 18th नेसनल हिरो, अनि असोज 30मा डिमाइस अफ सेन्चुरी पर्सन सत्यमोहन जोशी, मङ्सिर 4मा पार्लियामेन्ट्री एन्ड प्रोभिन्सियल इलेक्सन, पुस 10मा पुष्पकमल दाहाल एज अ 44th प्राइम मिनिस्टर अफ नेपाल, एरोप्लेन क्रास एट पोखरा माघ 1, त्यसपछि माघ 6मा देवराज घिमिरे एज स्पिकर अफ हाउस अफ रिप्रेजेन्टेटिभ। अरू पनि धेरै छन् है। अब यो टाइमलाइनको सम्बन्धमा मात्र मैले भनिरहेको छु। 1 मन्थ बराबर 1.5 सेन्टिमिटर, किन भन्दाखेरि यो हाम्रो 12 महिना भएको कारणले हाम्रो कपीको लेन्थ 24 छ भने 12 दुनी 24 भयो नि त होइन। त्यो हिसाबबाट 1 मन्थ बराबर 1.5 सेन्टिमिटर आएको हो। मतलब 2 सेन्टिमिटर बराबर 1 मन्थ लेखे पनि हुन्छ। तर यो 1.5 सेन्टिमिटर अझ अगाडि ल्याउनु पर्थ्यो। यहाँ अलिकति करेक्सन गर्छु म। 1.5 सेन्टिमिटर इज इक्वल टु 1 मन्थ लेख्नुपर्छ, किनकि सेन्टिमिटर भनेको जहिले पनि अगाडि हुन्छ। अथवा हाम्रो युनिट हामीले जुन स्केलको कुरा हो, अनि यो मन्थ इयरका कुराहरू पछाडि राखिदिने, यसमा अलिकति करेक्सन मैले गरेँ। र अब चाहिँ साँच्चीकै यो भिडियोलाई टुङ्ग्याउँदैछु अथवा सो सब्सक्राइब माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन। लाइक, कमेन्ट एन्ड सेयर. Thanks for watching.